नमस्कार साथीहरु, अभाइभ एप्लिकेसनमा एउटा नयाँ अपडेट आएको छ र यो अपडेट चाहिँ के हो तपाईहरुलाई म देखाउन चाहन्छु। त्यो भन्दा पहिले तपाईहरुलाई सम्पूर्ण साथीहरुलाई नमस्कार र मेरो युट्युब च्यानलमा जति पनि साथीहरु हुनुहुन्छ सबैलाई स्वागत छ। साथीहरु, तपाईहरुलाई म एउटा कुरा देखाइदिन चाहन्छु। यहाँ लेफ्टपट्टि अपग्रेड नाउ लेखेको छ र यो यसमा चाहिँ प्ले स्टोरको चिन्ह दिएको छ। अनि हामीले चाहिँ अब यो प्ले स्टोरको किन चिन्ह दिएको छ, यो भन्दा पहिले यस्तो चिन्ह थिएन। देन यो सबै कुराहरु तपाईलाई म बताउने छु। त्यो भन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, सबैभन्दा पहिले त अभाइभ माइनिङ एप्लिकेसन तपाईहरुले युज गर्नु भएको छैन भने तपाईहरुले यसमा माइनिङ सुरु गर्नु भएको छैन भने तपाईहरुले माइनिङ सुरु गर्नु होला। यसको लिंक मेरो डिस्क्रिप्सनमा पाउनुहुन्छ र यसको भिडियो पनि पाउनुहुन्छ, कसरी यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्ने र कसरी माइनिङ सुरु गर्ने। र पुरानो साथीहरु हुनुहुन्छ, माइनिङ सुरु गर्नु भएको साथीहरु, उहाँहरुले चाहिँ अब माइनिङ एप्लिकेसन खोल्ने बित्तिकै अब चाहिँ यहाँ एउटा अपग्रेड नाउको एप्लिकेसन यहाँ चाहिँ अप्सन देख्न पाउनुहुन्छ र त्यो कट गरिदिनु भयो भने यहाँ लेफ्ट साइडमा आएर यो बस्नेछ र यसलाई चाहिँ हामीले अब अपडेट गर्नुपर्ने हुन्छ। यो चाहिँ सिधै अपडेटको चाहिँ अप्सन हो र यसलाई अपडेट गर्नुभयो भने केही सुविधाहरु पाउनुहुन्छ र यहाँ म अब चाहिँ यसलाई सिधै अपडेट गरिदिन्छु र अब अपडेट गर्दै पछाडी अब केही नयाँ कुराहरु हामीले देख्न पाउने छौं। यसमा यहाँ हेर्न सक्नुहुन्छ, अब सिधै प्ले स्टोरमा लान्छ हामीले अपडेट गर्यो भने र प्ले स्टोरबाट यसलाई अपडेट हुन्छ यो। र यसरी यो अपडेट भइसकेको छ। अब फेरि पनि लगभग खुलिसकेको छ। अब त्यति खासै केही छैन यसमा नयाँ थप अपडेटहरु। यसमा चाहिँ अलिकति थप दिएको भनेको अब यसमा अपग्रेड गर्ने बित्तिकै 20,000 चाहिँ यसमा ह्याश पावर बढ्छ हाम्रो। र तपाईहरुले पनि यसमा अपडेट गर्नु होला। ल यसलाई मैले क्लेम गरिदिए। अब मेरो अझ ह्याश पावर बढ्यो र 6 राउन्ड मेरो अहिले ब्लक पनि बनिसकेको छ। यसलाई म क्लेम गर्दिन्छु। अब यहाँ मेरो बढिसकेको छ भिभी टोकन, 137 भिभी टोकन भइसकेको छ। र साथीहरु, आजको न्यू अपडेट यति नै थियो र जति पनि साथीहरु यहाँ सस्पेन्ड हुनुभएको छ तपाईहरु चाहिँ प्लिज माइनिङ सुरु गर्नु होला, माइनिङ चलाउनु होला, रिसिभ गर्नु होला, किनकि यो एकाउन्ट मात्रै बनाएर केही काम छैन। तपाईहरुलाई चाहिँ केही फाइदा हुँदैन जबसम्म क्लेम गर्नुहुन्न, रिसिभ गर्नुहुन्न, कुनै पनि फाइदा हुँदैन र पछि अब पछताउनु पर्ने हुन्छ। बेकारमा आईडी बनाए तर कुनै कामै भएन, त्यो त भएन नि। अब अलिकति त हल्का मेहनत त गर्नै पर्छ साथीहरु, अलिकति केही प्रोसेसहरु गर्नै पर्ने हुन्छ हामीले केही पाउनको लागि। सो तपाईहरु चाहिँ एक्टिभ हुनु होला, सस्पेन्ड हुन नदिनुस्, बेला बेलामा क्लेम गर्नुस् र एक्टिभ बस्नुस्। अनि यति नै भन्न चाहन्छु। सो तपाईहरुले चाहिँ फेरि नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटको साथमा म आउने नै छु। थ्यांक्स फर वाचिङ, टेक केयर, बाइ।